आज सरिका फाउंडेशन सुनाता रंगबुल द्वारा भालुखोप कालेबुङ निवासी देवी माया शर्मा राई को कैंसर पीड़ित 16 वर्षीय छोरा सुजाल राईलाई आर्थिक सहयोग स्वरूप 10,000 रुपया उनको परिवारलाई हस्तान्तरण गरियो। सुजाल राई को हाल मुंबई स्थित टाटा मेमोरियल अस्पताल में जांच चलिरहेको छ। उनको सुस्वास्थ्य को कामना आसरिका फाउंडेशन द्वारा गरियो। आज को कार्यक्रम में आसरिका फाउंडेशन सभापति ऋद्विक तामाङ, सचिव रूपेश छेत्री र फाउंडेशन का सदस्य सरस्वती तामाङ उपस्थित रहेको रूपेश छेत्रीले जानकारी दिएका छन्। नमस्ते। आज दिनांक 22 तारिख 2 महिना 2024 बिहीबार को दिन आसरिका फाउंडेशन सुनादा रंगबुल द्वारा सभापति श्री ऋद्विक तामाङज्यू तथा सचिव रूपेश छेत्रीज्यू लगायत म स्वयं फाउंडेशन सदस्य सरस्वती तामाङ आज यहाँ पुनः हजुरहरुको समक्ष एउटा आर्थिक सहयोग प्रदान गर्नको निम्ति उपस्थित भएका छौं। यस आर्थिक सहयोगको क्रममा आज भालुखोप कालेबुङ निवासी श्रीमती देवी माया देवी शर्मा को 16 वर्षीय छोरा सुजल राय को चिकित्सा को निम्ति आसरिका फाउंडेशन द्वारा आर्थिक सहयोग स्वरूप नगद राशि 10,000 रुपया वहां को सपरिवार हमी सुंपिन लगी रह तसर्थ यस सुजल राय हुनुहुन्छ वहाँ चाहिँ एक क्यान्सर पेशेंट हुनुहुन्छ र वहाँको चिकित्सा हालमा मुंबई स्थित टाटा मेमोरियल हस्पिटलमा चलिरहेको छ। यसर्थ हामी आसरिका फाउंडेशन द्वारा वहाँलाई आर्थिक सहयोग दिनको साथसाथै वहाँको चाँडो भन्दा चाँडो सुस्वास्थ्यको हामी कामना राख्दछौं। धन्यवाद। र विशेष गरेर नमस्कार, म रोशन दास निवासी दार्जिलिङ। र विशेष आज यहाँ आसरिका फाउंडेशन जो रंगबुलमा निवासी छ उहाँहरूले एउटा जुन चाहिँ हाम्रो भालुखोप कालिम्पोङ निवासी दिदी देवी शर्मा र छोरा सुजन राई जो उहाँहरूलाई 10,000 रुपियाँ आज मैले रिसिभ गरेको छु र उहाँहरूलाई आर्थिक सहयोग गर्नुभएको छ आसरिका फाउन्डेसनले र उहाँहरूले यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ र मलाई त यहाँ दार्जिलिङ बस्दा यो आसरिका फाउन्डेसन याद पनि थिएन तर आज यो एउटा दार्जिलिङ माटोको मायाको च्यानलको मार्फतबाट हामीले सरहरूलाई भेटेर र सरहरूले यो गरिब परिवारको निम्ति 10,000 रुपियाँ डोनेसन गर्नुभएको छ र यो पैसाले भाइको आउनेवाला दिनको लागि कामना गर्दै भाइ छिटोसँगले चाँडो स्वास्थ्य भओस् भन्ने आशा गर्दै यो हाम्रो आसरिका फाउन्डेसनलाई म हृदय दिलबाट सबै उहाँहरूको टिमहरूलाई धन्यवाद दिँदै आउनेवाला दिनहरूमा हाम्रो जति पनि यस्ता बिमारीहरू हुनुहुन्छ उहाँहरूसँग सोझै सम्पर्क गरेर केही सहायता पाउनुहुन्छ भन्ने म आशा राख्दै हजुरहरूबाट बिदा लिन्छु। नमस्ते।